अर्थमन्त्री विष्णु पौडेलले मुलुकलाई विकास दिनका लागि मध्यावधि निर्वाचन अपरिहार्य भएको बताउनु भएको छ। बुधबार कृषि विकास बैंकको 54 वार्षिक उत्सवको अवसरमा बोल्दै अर्थमन्त्री पौडेलले संविधानले परिलक्षित गरेको दिशामा मुलुकलाई अघि बढाउन पनि मध्यावधि निर्वाचन आवश्यक भएको बताउनु भएको हो। मन्त्री पौडेलले यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहेको र अन्तिम फैसला मध्यावधि निर्वाचनकै पक्षमा हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। संवैधानिक जगमा उभिएर प्रतिनिधि सभाको विघटन गर्दै ताजा जनादेशका निमित्त मध्यावधि निर्वाचनको घोषणा भएको मन्त्री पौडेलको भनाइ छ। हामी संविधानको सर्वोच्चतामा विश्वास गर्छौँ, कानुनको भागमा विश्वास गर्छौँ। त्यसर्थमा संविधानिक सर्वोच्च अदालतको फैसला निर्णय हामी सबैका लागि, आम नेपालीका लागि, सामुदायिक दलहरूका लागि समानभावले मान्य हुनेछ भन्ने मेरो विश्वास छ। सरकार पनि संविधानिक सर्वोच्च अदालतको निर्णय तदनुकूल नै हुन्छ लिनेछ भन्ने म सबसँग राख्न चाहन्छु। त्यस्तै कार्यक्रममा बोल्दै गभर्नर महाप्रसाद अधिकारीले कृषि क्षेत्रमा कृषि विकास बैंकले पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। गभर्नर अधिकारीले कृषि विकास बैंकले जारी गर्ने कर्जाले समाजमा उत्पादकत्व बढाउने र सर्वसाधारणको आयमा वृद्धि गर्ने काममा ठूलो योगदान पुर्याउने आशा राष्ट्र बैंकले राखेको बताउनुभयो। हाम्रो सोसाइटीमा, हाम्रो अर्थतन्त्रमा उत्पादकत्व बढाउने काममा, रोजगारी सिर्जना गर्ने काममा र सर्वसाधारणको साधारणको आय अभिवृद्धि गर्ने काममा ठुलो योगदान पुर्याउनेछ जुन लक्ष्य चाहिँ नेपाल सरकार राष्ट्र बैंकले राखेको छ। कार्यक्रममा बोल्दै बैंक संचालक समितिका अध्यक्ष लक्ष्मी प्रपन्न निरौलाले कृषि विकास बैंक वित्तीय पहुँच र वित्तीय समावेशीकरण विशेष योगदान पुर्याएको बताउनुभयो। कृषि क्षेत्रमा सबै प्रकारको जनशक्ति स्वीकार्य क्षेत्र भए पनि अझै पनि यसमा आकर्षण बन्न नसकेको भन्दै यसको दिगो विकासका लागि सबैको सहयोग अपरिहार्य रहेको उहाँले बताउनुभयो। कृषि विकास बैंकको कुल कर्ज लगानी 132 अर्ब रहेको छ भने यसमध्ये 28 कृषि क्षेत्रमा 28% योगदान रहेको छ। यस बैंकमा निक्षेप कर्जहरूको संख्या 14,50,000 रहेको छ भने ऋणीहरूको संख्या 1,52,000 रहेको छ।